हुन्छ हामी एडिसनको एउटा क्वेसन गर्नेछौँ क्वेसन यस प्रकार छ वान जिरो वान जिरो बेस टू प्लस वान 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 बेस टू अब यसलाई हामीले यसरी लेख लेख्न सक्छौँ त्योभन्दा अगाडि केही एडिसनको रुल्स यहाँ लेख्नेछु सुरुमा जिरो प्लस जिरो इज इक्वल टु जिरो हुन्छ जिरो प्लस वान इज इक्वल टु वान हुन्छ वान प्लस जिरो इज इक्वल टु वान हुन्छ वान प्लस वान इज इक्वल टु वान जिरो हुने गर्छ बाइनरीमा र वान प्लस वान प्लस वान आयो भने चाहिँ वान वान हुने गर्छ यही रुलमा आधारित भएर हामी यो गर्नेछौँ जिरो प्लस वान वान हुने भयो वान प्लस वान वान जिरो हुन्छ जसको जिरो चाहिँ यहाँ लेखिन्छ चा। र वान चाहिँ क्यारी ओभर जाने गर्छ अब वान क्यारी गइसकेपछि वान प्लस जिरो वान हुने भयो वान र वान जोड्दा फेरि पनि वान जिरो आउने भयो यसको जिरो चाहिँ यहाँ लेखिन्छ वान फेरि पनि क्यारी जान्छ वान प्लस वान प्लस वान तिनवटा बनाउँदाखेरि वान वान छ होइन रुल यसरी चाहिँ हामीले एडिसन कम्प्लिट गर्न सक्छौँ त्यसै गरी म अर्को क्वेसन पनि गरेर देखाइदिनेछु क्वेसन रहेको छ वान जिरो वान वान जिरो प्लस वान जिरो वान जिरो अब जिरो प्लस जिरो जिरो हुने भयो वा, वान प्लस वान वान जिरो हुने भयो जुनको जिरो यहाँ लेखिन्छ र वान क्यारी जान्छ अब वान प्लस वान वान प्लस वान तपाईँको वान जिरो हुने भयो र फेरि वान र जिरो वानै हुने भयो वान प्लस वान वान जिरो हुने भयो फेरि पनि वान र वान वान जिरो हुने भयो यसरी हामीले एडिसन गर्न सक्छौँ